महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। दर्शकहरू नमस्कार। शून्य समयमा फेरि आज म उपस्थित भएको छु र आज अलिकति फरक प्रसङ्ग। भारतका एकजना प्रखर राजनीतिज्ञ र पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधन भएको छ। यति धेरै नेताहरू, त्यसमा सुषमा स्वराज कसरी फरक होलिन् त्यो अर्को प्रसङ्ग हो। तर म केही व्यक्तिगत अब्जर्भेसन र विश्लेषणहरू आजको यो कार्यक्रममा राख्ने प्रयास गर्नेछु, जुन सायद रोचक हुनेछन्। म विद्यार्थीको रूपमा 1978 मा इन्डिया पुगेँ, पटना, बिहार, रक्सल हुँदै। र स्वाभाविक रूपमा एउटा नेपालीको लागि, अलिकति पहाडी क्षेत्रबाट गएको नेपालीको लागि ट्रेन देख्नु ठुलो कुरा थियो। तर त्यो यात्रामा मैले ट्रेन सँगसँगै भारतको सङ्कटकाल 75 मा लगाइएको थियो र त्यो सङ्कटकाल पछि भारतमा चुनाव भएर जनता पार्टी शासनमा आइसकेको अवस्था थियो। तर सङ्कटकालका विरुद्ध लेखिएका नाराहरू भित्ताहरूमा, सडकहरूमा, सार्वजनिक स्थलहरूमा थिए र त्यो आकर्षक नाराहरू थिए। त्यसमा लेखिएको थियो एउटा नारा मात्रै म भन्छु, नसबन्दी के 3 दलाल सञ्जय, इन्दिरा, बन्सीलाल। अथवा जबरजस्ती रूपमा गरिएको नसबन्दीमा सञ्जय गान्धी, इन्दिरा गान्धी र बन्सीलाल, जो हरियाणाका चिफ मिनिस्टर पनि थिए, यिनीहरू थिए भने यस आशयका, तर पोलिटिकल मेसेज दिने खालका र बाहिरबाट गएको व्यक्ति जसले त्यहाँको पोलिटिक्स बुझेको हुँदैन त्यसका लागि पनि नाराहरू आकर्षक बन्थे। र पटना पुगेपछि अर्को प्रजातान्त्रिक अभ्यास मैले देख्ने अवसर पाएँ। त्यो थियो एउटा बाई इलेक्सन। लोकसभामा बिहारका मुख्यमन्त्री कर्पूरी ठाकुरले आफ्नो लोकसभा सिट छोड्नु परेको थियो, किनभने उहाँले राज्यको नेतृत्व गर्न आएपछि त्यहाँ भएको बाई इलेक्सन अथवा उपनिर्वाचन म हेर्न गएँ र त्यही नै मैले त्यो चुनावी प्रक्रिया अब्जर्भ गर्न पाएँ, जसमा सुषमा स्वराज सायद लेट 20s मा हुनुहुन्थ्यो। हरियाणा सरकारमा उहाँ मन्त्री हुनुहुन्थ्यो। उहाँको एकदम मेस्मराइजिङ अथवा पावरफुल, एकदम शक्तिशाली वक्तृत्व कलाको प्रदर्शन त्यहाँ हुन्थ्यो। तर त्योभन्दा नि मलाई राति जब विश्लेषण, त्यहाँ चन्द्रशेखर हुनुहुन्थ्यो, जर्ज फर्नान्डिस, कर्पूरी ठाकुरहरू जस्ता राष्ट्रिय स्तरका नेताहरू, अनि सुषमा स्वराजले त्यहाँ गएर सुनाउने कुरा के हुन्थ्यो भने, आज म यहाँ बोलेँ, मलाई सुन्ने मान्छेहरूले मलाई यति पैसा दिए, यतिवटा साडी दिए, तर सायद त्यस्तो त्यो क्राउडले रुचाएको व्यक्ति र क्राउडले त्यसलाई प्रशंसा गर्ने तरिका आफ्नै उहाँलाई उपहार दिएर, उहाँलाई पैसा अथवा चुनावका लागि पैसा दिएर, साडी दिएर उहाँले त्यो विस्तृत विवरण दिनुहुन्थ्यो। त्यो मलाई आकर्षक लाग्थ्यो। र उहाँको राजनीतिक पृष्ठभूमि, उहाँ समाजवादी युवजन सभा, समाजवादी पार्टीको पृष्ठभूमिबाट आउनुभएको थियो कलेजदेखि नै। र इन्ट्रेस्टिङ पार्ट के भनेदेखि त्यसमा हुँदा धर्मनिरपेक्षताको वकालत गर्ने र 1978-79 मा गएर जनता पार्टी जब चर्मराउन थाल्यो, त्यहाँ दोहोरो सदस्यता अथवा जनता पार्टी, जसमा जनसङ्घ अथवा पछि गएर त्यो भारतीय जनता पार्टी हो, जनसङ्घका व्यक्तिहरू हिन्दूवादी संस्था, जसलाई उनीहरूले सांस्कृतिक सङ्गठन भन्छन्, त्यसको र जनता पार्टी दुवैको सदस्य हुन मिल्दैन, दोहोरो सदस्यता लिन मिल्दैन, यो साम्प्रदायिक सङ्गठन हो भन्ने आवाज उठ्यो र त्यसैको आधारमा मुख्य रूपमा पार्टी टुक्रियो 79 तिर जनता पार्टी। विडम्बना के भने सुषमा स्वराज समाजवादी पृष्ठभूमिमा र उहाँ जुन नेतासँग बढी नजिक हुनुहुन्थ्यो, मलाई लाग्छ जर्ज फर्नान्डिससँग उहाँ अति नै नजिक हुनुहुन्थ्यो। जर्ज फर्नान्डिसलाई इमर्जेन्सीमा गिरफ्तार गरिएको थियो बडोदा डाइनामाइट केसमा, अथवा बम पड्काएर रेलवे सम्पत्ति, राष्ट्रिय सम्पत्तिहरू ध्वस्त पार्न लगाएको एउटा हिंसात्मक आन्दोलनको षड्यन्त्र गरेको आरोपमा जर्ज फर्नान्डिस र अरू 22 जनालाई गिरफ्तार गरियो बडोदा डाइनामाइट केसको सिलसिलामा। र त्यसमा सुषमा स्वराजजीका हस्बेन्ड स्वराज निगम पनि हुनुहुन्थ्यो, वकिल पेसाले। मलाई यो सुषमा स्वराजको राजनीतिक प्रक्रिया सँगसँगै एउटा इन्ट्रेस्टिङ फ्याक्टर के लाग्यो भने, दुवैजना समकक्षी एउटै पार्टीमा थिए। पछि गएर सुषमा स्वराजले बिजेपी जोइन गर्नुभयो, तर स्वराज निगमले बिजेपी जोइन गर्नु भएन। उहाँले भिपी सिंहको गभर्मेन्टको टाइममा गभर्नर हुनुभयो नर्थ इस्टमा, मिजोराममा। तर त्यहाँ पनि उनीहरूको राजनीतिक त्यो बेलासम्म सुषमा स्वराजले बिजेपी जोइन गरिसकेको भए पनि दुईजना व्यक्तिको
हस्बेन्ड वाइफ दुईवटा फरक फरक पार्टीमा र उनीहरू जहिले पनि इन्डिभिजुअलको रूपमा सुषमा स्वराजका रूपमा र स्वराज निगमका रूपमा राजनीतिका दुईवटा फरक फरक वृत्तमा उभिए व्यक्तिगत सम्बन्ध उनीहरूको राजनीतिक आस्थाको बिचमा आएन। त्यो एउटा अलिकति सकारात्मक पक्षका रूपमा मैले लिएको छु। अरू त अब धेरै उहाँको सार्वजनिक जीवन सबैलाई थाहा छ। सुषमा स्वराज 84-85 जब भारतीय जनता पार्टी एकदमै कमजोर धरातलमा थियो, संसदमा उसका 2 सदस्य थिए, त्यो बेलामा उहाँले भारतीय जनता पार्टी जोइन गर्नुभयो र उहाँको प्रखर मैले एकचोटि उहाँको विद्यार्थी परिषदमा मैले भाषण पनि सुनेको छु। त्यो बेलामा उहाँ सायद समाजवादी पृष्ठभूमिकै हुनुहुन्थ्यो जनता पार्टीमा, तर उहाँले के भन्नुभएको थियो भने धर्मनिरपेक्षवादको कुरा गर्दाखेरि पनि भारत एउटा यस्तो मुलुक हो जहाँको संस्कृतिमा छोरा नास्तिक हुन सक्छ, ईश्वर नमान्न सक्छ, मन्दिर नजान सक्छ, तर आमाले दिएको प्रसादलाई उसले अस्वीकार गर्न सक्दैन, यो हाम्रो संस्कृति हो भन्ने। त्यसबाट कता कता त्यो भारतीय संस्कृतिप्रति उहाँको लगाव मलाई लाग्छ। उहाँ आर्य समाज, हरियाणाको आर्य समाज को आन्दोलनको एउटा थलो थियो, त्यो आर्य समाजी संस्कृतिबाट परम्परामा उहाँ दीक्षित हुनुहुन्थ्यो राजनीति सँगसँगै। अनि पछि जब उहाँ अटल बिहारी वाजपेयीको 13 दिनको मन्त्री परिषदमा पनि उहाँ मन्त्री हुनुभयो। त्यो सरकारले संसदमा बहुमत पुर्याउन नसक्ने भएपछि राजीनामा गरेको थियो 96 अनि त्यसपछि दिल्लीमा उहाँ पहिलो महिला मुख्यमन्त्री बन्नुभयो र त्यसपछि पनि उहाँका उत्तराधिकारी काङ्ग्रेसकै महिला मुख्यमन्त्री बन्नुभयो शीला दीक्षित, जसको हालै निधन भयो। हिन्दी र अङ्ग्रेजीमा असाध्य बोल्न सक्ने र नेपालको बारेमा कुरा गर्दाखेरि उहाँ नेपालका समाजवादी परिवारहरूसँग, खास गरेर कोइराला परिवारसँग नजिक मान्नुहुन्थ्यो। यद्यपि उहाँले भारत र नेपालको सम्बन्धमा भन्दाखेरि जहिले पनि भारतको संस्थापनकै पक्ष लिनुभयो र नेपालमा उहाँको सम्बन्ध प्रगाढ भएको भएर त्यस आधारमा नेपाललाई केही कन्सेसन दिनुपर्छ भन्नेमा उहाँ लाग्नुभयो मलाई जस्तो लाग्दैन। र पछिल्लो समयमा खास गरेर महिला नेतृत्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतसँग उहाँले नजिकको सम्बन्ध, व्यक्तिगत सम्बन्ध जस्तो स्थापित गर्नुभएको थियो र नेपालमा उहाँ पटक पटक आउनुभयो अटल बिहारी वाजपेयीको मन्त्री परिषदसँगै। पछि उहाँ नरेन्द्र मोदीको 2014 को गभर्मेन्टमा उहाँ विदेश मन्त्री हुनुभयो। त्यसबेला नेपालको भनौँ संविधान लेखनको प्रक्रियामा उहाँले भारतीय संस्थापनको एकदम जोरदार समर्थन गर्नुभयो। त्यो के भनेदेखि मधेसीहरूको अथवा मधेसले उठाएको आवाजलाई सम्बोधन नगरिकन नेपालको संविधान ल्याउनु हुँदैन र उहाँ विदेश मन्त्री नै हुनुहुन्थ्यो जब नेपालमा नाकाबन्दी भयो 133 दिनको। र यद्यपि के भनिन्थ्यो भनेदेखि सुषमा स्वराज भारतीय जनता पार्टीमा नरेन्द्र मोदीहरूकै समकक्षी अलिकति अनकम्फर्टेबल पनि हुनुहुन्थ्यो, आफूभन्दा जुनियर व्यक्ति प्रधानमन्त्री भएको भने पनि। र अर्को के पनि भनिन्छ भनेदेखि विदेश मन्त्रालय नरेन्द्र मोदीले प्रत्यक्ष रूपमा अथवा डाइरेक्टली चलाउनु भयो सचिव जयशङ्करहरूसँग र त्यसमा तर सुषमा स्वराजले त्यो अप्ठ्यारो परिस्थितिलाई पनि ट्याक्टफुल्ली ह्यान्डल गर्नुभयो। उहाँ अरू कुरामा उहाँले एउटा इन्डियन फरेन पोलिसीको अथवा नीतिको ह्युमन फेस, जस्तो आपत परेका भारतीयहरूलाई रेस्क्यु गर्ने, पाकिस्तान होस्, गल्फ कन्ट्री होस् अथवा कतै पनि, अनि जहिले पनि ट्विटरमा व्यक्तिगत सम्बन्ध परिवारसँग, आपतमा परेका परिवारसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने, बाहिरबाट सङ्कट परेर आएका व्यक्तिहरूलाई रिसिभ गर्ने, यस्तो र एउटा भनौँ न बेनिभोलेन्ट फेस, रेस्पोन्सिभ फेस चाहिँ उहाँले देखाउन सक्नुभयो। त्यो उहाँको सफलता थियो अलिकति अरू राजनीतिज्ञहरूभन्दा भिन्न रूपमा। र 2019 को इलेक्सनमा स्वास्थ्यका कारणले उहाँको किडनी ट्रान्सप्लान्ट भएको, स्वास्थ्यको कारणले उहाँ चुनाव लड्नु भएन। त्यही पनि अहिले यता आएर गभर्नरको रूपमा उहाँको नियुक्ति हुन्छ कि भन्ने अड्कलबाजी भइराखेको बेला यो सडनली हार्ट एट्याक भएर 67 वर्षको उमेरमा उहाँको हिजो मङ्गलबार निधन भयो। यो एउटा के अरे फरक किसिमको राजनीतिज्ञ, एउटा अब जस्तो एलके आडवाणीले के भन्नुभएको थियो, महिलाको लागि एउटा प्रेरणाको स्रोत। मलाई लाग्छ महिलाको लागि मात्रै होइन, भारतीय राजनीतिमा विदेश मन्त्रीका रूपमा पनि उहाँले आफ्नो सरकारको नीति र त्यो नीतिको मान्यता बारे राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा प्रखर
सन्देश दिनु उहाँ सफल हुनुभयो। उहाँलाई विवेचना गर्ने फरक फरक मुलुकका फरक फरक कारण होलान्, तर भारतमा उहाँ एउटा सफल नेत्री मानिनुहुन्छ र उहाँको निधनले एउटा रिक्तता चाहिँ पैदा गरेको छ। यद्यपि उहाँ सक्रिय राजनीतिमा हुनुहुन्थेन। आजलाई यति नै। फेरि म यो शून्य समयको श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।